नमस्ते एवरीवन, नया दिन नया जोश को साथ में स्वागत करता हूँ। मनीषा थापा तपाईलाई मेरो युट्युब चैनल में मेरे भिडियो में मेरे ब्लग में नया दिन को सुरुआत भइसकेको छ र आज साबात को प्रिपेरेशन हुँदैछ। फेरि हो यहाँ आलु पाक्दैछ, आज त्यही हो ब्रेड बनाउनु, अस्तिडा बनाउनु, बैगुन भाजा बनाउनु, त्यही हो आज मेरो काम। र सायद हामी इभिनिङमा चाहिँ छोरीकोमा खाना खानु जान्छु होला। हिजो जहाँबाट म सेन्सर ल्याउनु गएको थिएँ त्यही छोरीकोमा, उहीँ हो, बेसी टाढो होइन। साथीहरू मेरो यहाँ चिया रेडी भयो र अब चाहिँ म मैदा गुस्नु जाँदैछु। मैदा गुस्नु छ, रेडी भइरहेको छ यहाँनिर सबै कुरा ब्रेडको लागि। दुई दिन भाजातिर लागौँ, आलु राम्ररी नपाकिरहेछ हो। बोजूको त्यो अघि बिहान सेन्सर लगाइदिएँ कि सुगर उयो भन्ने छ, त्यो सेन्सर लगाएको 60 मिनट बाद मात्रै त्यो चल्नु थाल्छ नि त। साथी हो, आज चाहिँ बिहानको 9:30 मैले सबै पकाइसकेँ, ब्रेड मात्रै पाक्दैछ हो। यहाँ पस्तिदा पनि रेडी भयो, यहाँ बैगुन भाजा पनि रेडी भयो। आज 9:30 टाकटुक काम सक्दै अचम्म भयो है। छुट्टी जाँदाखेरि चाहिँ छिटो सक्नुपर्छ खासमा। अब बोजूको ब्रेकफास्ट दिन्छु, ब्रेडमा पस्तिदा र फर्सीले मालेर दिन्छु हो। त्यहाँदेखि यो ग्यासहरू पुस्नु छ, यो उयोहरू पुस्नु छ, त्यहाँदेखि पाउँछु काम। केक रेडी गर्दैछु म र बजे अहिले चाहिँ बोजूको छोराछोरीहरू टन्नै आइरहेको छ हो, नाता नातिनीहरू यहाँ आएर यस्तो भइरहेको छ हो। Anna ate bialikos. E bialakos. Yo fi to dar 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 d
हाम्रो बोजूमा उयो हुन्छ नि त कफी खाँदाखेरि जहिले पनि ग्लासमा दिन्छु नि त सानो कप छैन हाम्रोमा साह्रै भयो भनेर चाहिँ ल्याइदिएको होला बेड डल्लै तुरियो हो बनाएको फेरि बोजूले बनाउनु पर्छ होला भनेर चाहिँ हो फेरि बनाउनु पकाइसकेको 9:30 र मैलेसम्म काम सकिँदैन 12 बजी सक्यो यता गर्दा उता गर्दा के हो आज चाहिँ मैले बोजूलाई नुहाइ धुवाइ गरेर चाहिँ त्यो अस्ति मैले बर्थडे गिफ्ट दिएको लगाइदिएको थिएँ कि कलरले कस्तो सुहाइरहेको छ कस्तो राम्री देखिरहेको छ है क्युट न क्युट फोटो खिचिदिनु पर्यो बोजूलाई चाहिँ पठाइदिएँ हो नातिनी आएको थियो ल्याउनु अन्त म चाहिँ एकछिनमा जान्छु मसिनमा लुगा पनि हालिराख्छु नि त अन्त बोजूलाई मैले म 1 घन्टा बाद आउँछु ल रेस्ट गरेर भनेको थिएँ कि किन भनेर भने नि त अल्छी लाग्छ नि त त्यहाँ बसिरहनु भनेको थिएँ कि ल ल 1 घन्टा बाद आइज अरे नि त कि अन्त तर त्यहाँ अल्छी लाग्छ भनेर छोरीलाई चाहिँ नभन्नु नि ल भनेको थिएँ कि ल हौ भन्दिनँ त्यसको काम छ नुहाउनु लुगा धुनु काम छ भनेर भन्छु अरे अन्त नातिनीले सोध्यो नि त तँ आउँदैनस् कति बेला आउँछस् भन्यो गाडीमा जाँदैनस् भने अन्त म एकछिनबाट आउँछु भन्यो नि त कि अन्त बोजूले हतार हतार यसले लुगा हालिरहेको छ कि मसिनमा अन्त त्यो सुकाएर आउँछ नानीहरू जस्तै छ हौ बोजू अब चाहिँ म निस्केको साथी हो बोजू भएकोमा गएको हो त्यहाँ बोजूको गाडी लिएर जानुपर्छ भरे फर्किँदा यसमै आउँछ बोजू यहाँ त मजाले मेन रोड बनाइसकेछ हौ हेर हौ यहाँ कुकुर घुम्दै रहेछ आकाश कस्तो मजाको देखिरहेको छ है र म चाहिँ अब पुगेँ छोरीकोमा ए उयो यहाँ गाडी भएको डस्टबिन छेउको गाडी भएको क्या आजको हेरिहाल्नु वेदर दामी छ हो आकाश मजाले चम्किरहेको छ यस्तो हुँदो रहेछ है त्यो उछिटेको बमहरूको टुक्रा चाहिँ यस्तो हुँदो रहेछ लु मैले देखेँ आज रियल त्यो बमको टुक्रा चाहिँ यहीँ ग्राउन्डमा भेटेको अरे हो बोजूको छोरीले अन्त राखिरहेको रहेछ अन्त मलाई देखाएँ कि छोएँ कि म त छक्कै पऱ्यो बाउ यस्तो डर पनि लाग्यो नि हौ अन्त बोजूलाई तँ आउनु मान्दैनस् होइन साइरन बस्दाखेरि देखेँ त्यहाँनिर झरेको आउनुपर्छ अनि यस्तो टुक्राहरू झर्छ भन्दै भन्यो हो अन्त अस्ति छोराले पनि भन्दै थियो उसले फुलमा पानी हाल्दाखेरि सानोबडे टुक्रा भेटेको थिएँ अरे अन्त त्यो हल्का त्यो उयो भएको जस्तै कालो कालो भुइँ त्यो टुक्रा भएको जग्गा चाहिँ कालो भएको जस्तै देखेको थिएँ अरे हो भन्दै थियो छोरी चाहिँ ल आज त त्यो टुक्रा देखेँ कि चिउवै भएँ म त लु खतरा हुँदो रहेछ है बोजू नातिनी चाहिँ बेलुकाको 9:30 घर फर्किँदैछु हेभी जाडो छ हो अन्त आजको ब्लगमा यहीँ एन्ड गर्न चाहन्छु आजको लागि अन्त भोलि खुसी गन्तव्य त्यस्तै बिदा गरिरहेको छ जस्तो भेट्न चाहन्छु तपाईँहरू पनि सबैजना खुसी हुँदै खेल्दै नाच्दै गाउँदै खाँदै 2 हात जोडी प्रार्थना गर्नुहोला त्यति बेलासम्मको लागि बाई बाई टेक केयर लभ यू